रजिस्टर करे अब। अरे आज हामीले के गर्छ भन्दाखेरि काउन्टरमै जस्तो के हुन्छ भन्दाखेरि नम्बर अफ फ्लिपफ्लप भन्यो भने होइन, जस्तो लेट्स से 2 बिट काउन्टर भनिदियो भने होइन ठ्याक्कै यसको मोड कति हुन्छ, 2^2 = 4 हो, मोड 4 हुन्छ। अनि यो भनेको कहाँदेखि कहाँसम्म काउन्ट गर्छ, 0 देखि कतिसम्म 3 सम्म काउन्ट गर्छ, रिसेट हुन्छ अनि यो प्रोसेस रिपिट हुन्छ है। भनेपछि जति बिट छ फ्लिपफ्लप होइन त्यसको पावरमा जति आउँछ नि, 2^2 नम्बर अफ फ्लिपफ्लप गर्दा आउने मोड छ नि, त्यो मोड काउन्टर बनाउन एकदम सजिलो छ। त्यो के हुन्छ, अटोमेटिकल्ली कहाँ गएर रिसेट हुन्छ, 0 to 2^10 भनेको नम्बर अफ फ्लिपफ्लप -1 यति भइसकेपछि यो आफै रिसेट हुन्छ कि है, यसको लागि टेन्सन भएन। जस्तो अब हामीले कुन कुन खालको हुने भयो भन्दाखेरि लेट से 0 र 1 काउन्ट गर्ने पनि काउन्टर बनाउन मिल्ने भयो होइन, एउटै फ्लिपफ्लपलाई टोगलिङ गरेर 2^1 यसले 2 स्टेट काउन्ट गर्ने भयो, त्यस्तै 2 भइसक्यो, त्यस्तै 2^3 भयो भने 3 बिट अर होइन, 3 बिट भनेको कति हुने भयो भन्दाखेरि मोड 8 हुने भयो होइन, यो पनि पर्फेक्टली 0 देखि 7 सम्म काउन्ट गर्छ, आफै रिसेट हुन्छ हो। भनेपछि 2^ जति छ नि होइन नम्बर अफ फ्लिपफ्लप, त्यो गर्दा आउने यो जुन छ है, यतिको मोड बनाउँदाखेरि हामीलाई टेन्सन हुँदैन रिसेट गर्नको लागि हो, अटोमेटिकल्ली हुन्छ। अब तर प्रब्लम कति बेला हुन्छ भन्दाखेरि, जति बेला मोड चाहिँ होइन 2^n भन्दा के हुन्छ लेस भइदियो कि मोड चाहिँ, अब त्यति बेला के गर्ने भन्न खोजेको, लेट्स से अहिले हामीले यहाँ के हेर्न खोज्यौँ भन्दाखेरि मोड 10 काउन्टर हेर्न खोज्यौँ हेर है त। अब मोड 10 भनेको त 2^ अब हेर है, के गर्दाखेरि ठ्याक्कै 10 आउँछ त, ठ्याक्कै आउँदै आउँदैन त इन्टिजर 2^ कुनै इन्टिजर गर्दाखेरि आउँदै आउँदैन मोड 10 हो। भनेपछि 2^3 गर्ने भने 8 आउँछ है, यो 10 स्टेट त पुग्दै पुगेन, जम्मा 8 भयो। र 2^4 गर्दाखेरि कति आउँछ भन्दाखेरि 16 आउने भयो कि, यो चाहिँ धेरै हुने भयो तर अब यसले पुगेन नि त। भनेपछि हामीले के लिन्छौँ, 4 के लिन्छौँ फ्लिपफ्लप लिन्छौँ, 4 बिट लिन्छौँ। 4 बिट लिइसकेपछि अब के हुन्छ, यसको प्योरली 0 देखि 15 गएर आफै रिसेट हुने हो, तर अब हामीलाई के गर्नुपर्ने भयो भन्दाखेरि मोड 10 बनाउनु पर्ने छ है, 0 देखि 9 सम्म मात्र काउन्ट गर्नुपर्ने छ 10 डिफ्रेन्ट स्टेट। भनेपछि अब के गर्ने त भन्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो, यसमा रिसेट हुने भनेको के हो भन्दाखेरि 0 पुगेर होइन 0 देखि 15 पुगेर के हो आफै रिसेट हुने हो, तर अब हामीले के गर्नुपर्ने भयो सर्किट बनाउँदाखेरि 0 देखि 9 पुगेपछि आफै रिसेट हुने बनाउनु पर्ने भयो कि है। अब त्यसलाई कसरी बनाउने भन्ने आज हेर्छ है, यो टाइपको फर्स्टमा मोड 10 हेरौँ अनि अरू अरू हेरौँलाई कति भ्याइन्छ होइन है त। अब अगाडि जाउँ, जस्तो अब यसलाई के भन्छ, डिकेट काउन्टर पनि भन्छ, डिकेट भनेको 10 भन्ने भयो, 10 डिस्टिङ्ग काउन्ट गर्ने भएको भएर डिकेट काउन्टर भन्ने भयो है। अब बिसिडी काउन्टर भन्यो होइन, बिसिडी अब के हुने भयो भन्दाखेरि हामीले रिप्रेजेन्ट गर्ने भनेको त 0 देखि 9 सम्म हो नि त बिसिडीलाई, त्यही भएर बिसिडी काउन्टर पनि भन्छ, डिकेट काउन्टर पनि भन्छ है त। भनेपछि 0 देखि 9 सम्म काउन्ट गर्छ अनि 9 पुगिसकेपछि अब के हुनु पर्यो, 10 आइकिन के हुनुपर्छ, यो रिसेट भएर 0/0 जानुपर्छ हो। भनेपछि यसको स्टेट डायग्राम एकदम सजिलो छ है, यो गाह्रो छैन। प्रेजेन्ट स्टेट 4 0, यो भनेको 0 भयो डेसिमलको, अनि यो 1 2 3 4 होइन। भनेपछि यसको यो प्रेजेन्ट स्टेट छ भने नेक्स्ट स्टेट यो आउनुपर्छ नि त काउन्ट गर्न 1 माथि है, त्यही भएर यसरी काउन्ट गर्दै जान्छ, कहाँ पुग्यो 9 पुग्यो। अब 9 पुगिसकेपछि हाम्रो के गर्नुपर्छ, हामीले चाहिँ सर्किट आफै रिसेट हुँदैन क्या, त्यो हिजोमा हेरेको थियौँ नि, जस्तो मोड 16 काउन्टर हेऱ्यो होइन, अब मोड 8 त हेरिएन तर मोड 8 तिमीले गर्न सक्छौ भन्ने सोचे, मैले 3 फ्लिपफ्लप हो त्यो गरिनँ। त्यसो यो के हुन्छ भन्दाखेरि होइन, यदि ठ्याक्कै मोड 16 भएको भए 15 पुगेर आफै रिसेट हुन्छ कि। अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि, यो 9 पुग्यो भने, 0 देखि 9 पुग्यो भने हामीले सर्किटमा सडन चेन्जेस ल्याएर अब रिसेट हुने बनाउनु पर्ने भयो कि है, ठिक छ, त्यो गर्छौँ र यसको यो के भइदियो त्यो स्टेट डायग्राम भयो है त। अब हेर है, यसको यो फिगर भनेको है, फ्लिपफ्लपको कतिवटा नै चाहिन्छ अरे,
भन्दाखेरि फर्मुला के हो लग अनि के हो अब मोड कति हो नि त मोड हुन्छ है बेस चाहिँ यहाँ कति हुन्छ टू हुन्छ तिमीले हान्यौ भने यसलाई क्यालकुलेटरमा थ्री पोइन्ट समथिङ आउँछ हो यस्तो थ्री पोइन्ट समथिङ आयो भने हामीले अप्पर इन्टिजर लिन्छौँ होइन अनि यसलाई कति बनाउँछौँ फोर बनाउँछौँ हो चारवटा फ्लिपफ्लप चाहिन्छ त्यो चारवटा फ्लिपफ्लप छ अरे है एक दुई तिन चारवटा फ्लिपफ्लप भयो ठिक छ यो चारवटा फ्लिपफ्लप छ यो चारवटा फ्लिपफ्लपमा अब के हो भन्दाखेरि होइन मैले हिजो पनि भनेको थिएँ होइन जस्तो हामीले के गर्ने क्लक यताबाट दिएको छ र यसरी गएको छ भने होइन यो के हुन्छ भन्दाखेरि जहाँ क्लक दिएको छ त्यो भनेको लिस्ट सिग्निफिकेन्ट बिट हुन्छ हामीले यताको लिस्ट सिग्निफिकेन्ट थियो अनि सिग्निफिकेन्स बढ्दै गएर यताको के हुन्थ्यो मोस्ट सिग्निफिकेन्ट हुन्थ्यो किन भन्दाखेरि क्लक यसरी त दिएको थियो क्या तर अब यहाँ के छ भन्दाखेरि यो फिगरमा यताबाट दिएको छ भनेपछि अब यो चाहिँ म लिस्ट सिग्निफिकेन्ट हुँदैन कि जहाँ फर्स्टमा क्लक दिन्छ त्यो नै के हो लिस्ट सिग्निफिकेन्ट हो है त्यो पोइन्ट टिप कतै भयो होइन द फ्लिपफ्लप होइन वेयर द एक्चुअल क्लक पल्स इज एप्लाइड इज द लिस्ट सिग्निफिकेन्ट बिट क्या यो है ठिक छ भनेपछि अब हेर है यहाँदेखि दियो होइन यो दिइरहेको छ यसरी है यो त अब प्रोसेस त्यही हो हामीले के गर्दैछौँ अप काउन्ट बनाउँदैछौँ अप काउन्ट गर्दाखेरि त के हुन्छ भन्दाखेरि नेगेटिभ एज ट्रिगर युज गरेर होइन हामीले के लियौँ नर्मल आउटपुट लियौँ भने अब हेर है फ्लिपफ्लपको एक्चुअल आउटपुट यसमा देखाएको छैन आउटपुट चाहिँ कुन हो यो हो यो हो अनि यो हो र यो हो है यो चेन्जेस गरेर है कपीमा लेख्दाखेरि यो भनेको के भयो क्युए अब एबिसिडी लेखेको छ सिम्पली एबिसिडी लेख्दा नि भयो क्युए क्युबी लेख्दा नि भयो ल एबिसिडी नै लेखिदिउँ न त होइन ए बी सी डी यो भयो अरे है ठिक छ यो भनेको लिस्ट सिग्निफिकेन्ट अब हामीले लेख्छौँ नि जेरो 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 होइन जेरो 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 वान अब यही नै हो क्या सिग्निफिकेन्स जुन चाहिने हो नि हाम्रो नम्बर सिस्टममा जस्तो ठ्याक्कै त्यसरी नै छ है यो यो कसरी भएको अरे अहिले हामीले क्लक पल्स चाहिँ यतादेखि दिएको छौँ र जहाँ दिएको छ नि त्यो नै के हुन्छ लिस्ट सिग्निफिकेन्ट हुन्छ है त ल यति भइसकेपछि अब अगाडि जाऊँ है त कसरी रिसेट हुने बनाउने भन्ने कुरा है अब हेर यहाँ हेर है योदेखि काउन्ट गरेर योसम्म पुग्यो यो त कम्प्लिटली देखिनु पर्छ क्या फ्लिपकार्टमा है 1009 भन्ने कम्प्लिटली देखिनुपर्छ र जति बेला के हुन्छ हेर त यो मोड यो फोर बिट भइसकेपछि त मोड 16 काउन्ट गर्ने हो नि त यसपछिको नर्मल स्टेट भनेको कति हो 1010 हो नि त यो भनेको कति हो 10 हो अब यो के हुन्छ ठ्याक्कै फ्लिपफ्लपको आउटपुट देख्ने बित्तिकै के गर्नुपर्ने हुन्छ भन्दाखेरि हेर है सबै फ्लिपफ्लपहरूलाई के गर्नुपर्ने हुन्छ रिसेट गर्नुपर्ने हुन्छ कि है बुझिराख नि यहाँ हेर है जेरोदेखि 9 पुग्छ अब यो देख्ने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबै फ्लिपफ्लपहरूलाई रिसेट गर्नुपर्ने हुन्छ कि त्यो अप काउन्टमा है यसरी के गर्नुपर्ने हुन्छ रिसेट गर्नुपर्ने भनेपछि के प्याटर्न आयो भने 1010 आयो भने रिसेट गर्ने अब हेर है त यो 1010 भन्ने छ नि तिमीले यो फिगरमा होइन रिसेट गर्नको लागि आउटपुटमै के आएको अरे भन्दाखेरि 1010 यो भनेको क्यू अब एबिसिडी नै लेखेको छ यो भनेको डी भयो होइन हेर है यो डी यो सी यो बी यो ए यसरी यो के त डिसिबिए 1010 आयो भने हामीले चाहिँ फ्लिपफ्लप के गराउनुपर्छ रिसेट गर्नुपर्ने है हो भनेपछि अब के गर्छौँ भन्दाखेरि हामीले यो डिसिबिएको आउटपुटलाई ल्याएर सर्टेन अब हुन्छ नि यो एन्ड लजिक युज गरेर हामीले के गर्ने रिसेट गर्ने लजिक युज गर्छौँ तर यहाँ चाहिँ सबै इनपुट युज गरे होइन के अरे इनपुट भन्न आयो यो एन्ड गेटमा इनपुट त्यो भनेको के हो यो डिसिबिए भन्ने नै हो नि त यो फ्लिपफ्लपको आउटपुट सबै युज गरेको छैन डी र बी मात्र युज गरेको जस्तो देखिन्छ यो किन हो भन्दाखेरि जस्तै हेर त जति बेला 1010 आउँछ नि यहाँ 1010 आउँदाखेरि यो सेम टाइममा हेर त यो डीमा 1 र बीमा 1 भएको कतै छ भन्ने खोज त छ कतै जस्तो यहाँसम्म त के छ हेर त यो डी 1 त छँदै छैन छैन अब यहाँ पुगेर डी 1 भएको तर बिचेर छ यहाँ पुगेर डी 1 नै थियो तर अब के छ फेरि पनि के छ बी 0 नै छ अरे भनेपछि सेम टाइममा के छैन डी र बी यहाँसम्म आउँदा के छैन सेम टाइममा 1 छैन भनेपछि हामीले के मात्र गर्दा हुन्छ भन्दाखेरि यो डी र बीलाई एन्डिङ गरेर डी र बी सेम टाइममा 1 आउने भनेको त यो 1010 मात्रै हो भनेपछि हामीले डी र बी दिने यहाँ यो दुइटाको एन्ड गरेपछि अब युनिकली आउटपुट बनाउने भनेको
यसलाई मात्र हो नि, यो लजिक बुझ्यो कि नै भने त यो 1010 छ, अब हामीले रिसेट गर्नुपर्ने हो यो आउने बित्तिकै, होइन? यो रिसेट गर्नको लागि हामीले चारवटैलाई युज गर्दा हुन्थ्यो अरे है त, जस्तो मैले एकको कम ए नर्म एकको कम्प्लिमेन्ट छ, बी नर्मल छ, सीको पनि फेरि कम्प्लिमेन्ट छ हो, र डी नर्मल छ, यसरी गर्दा पनि फाइन, यो रङ होइन हो। यो हेर त कति आएको, यो मैले कति लिएको, यो ए लिएको है, यो ए भनेको 0, बी भनेको 1, सी भनेको 0, डी भनेको 1 छ हो। ल हेर है, यो आउँदाखेरि हामीले रिसेट गर्नुपर्ने हो, यो आउँदा आउटपुट 1 दिने भनेको त यो हाम्रो एरेन्जमेन्ट त्यसरी नै हो नि त है, भनेपछि यति बेला मात्र यहाँ 1 आउने हो। तर यो सबै चारवटा युज गर्दाखेरि यसले के गर्छ भन्दाखेरि एन्ड गेट चाहिँ धेरै युज भयो कि, चारवटा इनपुट भनेको अलिक यो साइज ठुलो हुने भयो। त्यही भएर हामीले यो लजिकलाई हेऱ्यौँ के भन्दाखेरि, यो 1010 सेम टाइम डी पनि ए हुने 1, बी पनि 1 हुने, भनेको त 10 मात्र हो नि त। यहाँ 1010 आउँदाखेरि हेर त, 1010 आउँदाखेरि के हुन्छ भन्दाखेरि सेम टाइममा 1 हुने भनेको यसमा मात्र हो, योभन्दा अगाडि कतै छ त हेर त, कतै पनि छैन कि। त्यही भएर हामीले यो एक्स्ट्रा दुइटालाई किन युज गर्नु पर्यो त, गर्नु नै पर्दैन कि। यो हटाउने बित्तिकै त के भयो, एन्ड गेटको साइज दुइटा मात्र, दुइटा इनपुटवालामा झऱ्यो हो, त्यसले गर्दा के हुने भयो, साइज घट्ने भयो हो। त्यही भएर यहाँ के गरेको छ हेर त, जति बेला यो हुन्छ नि काउन्टरको आउटपुट 1010 आएको हुन्छ नि, यो देखिने बित्तिकै हेर है, यो फेरि अब के हुन्छ भन्दाखेरि यहाँ यो ट्रिगरिङ भइसकेपछि त होइन, फ्लिपफ्लप के हुन्छ भन्दाखेरि यो लामो समयसम्म आउटपुट 1 दिने हो नि त, तर अब के हुन्छ भन्दाखेरि यो आउटपुट निस्किसकेको हुन्छ होइन, यो आउटपुटले अब के हुन्छ भन्दाखेरि हामीले के गर्छौँ यहाँ है, लजिक के छ, 1010 छ है, यो डी र बीलाई हामीले के गर्यौँ, यसरी एन्डिङ गऱ्यौँ, यो भनेको अब के छ, युनिकली 1 दिन्छ आउटपुट हो। कति बेला भन्दाखेरि डीमा 1 र बीमा 1 आउँदा, र यति बेला हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फ्लिपफ्लपलाई रिसेट गर्नुपर्ने हुन्छ, भनेपछि फ्लिपफ्लपमा के हुन्छ, यस्तो क्लियर पिनहरू हुन्छ हेर है, यो डाइरेक्ट इनपुट भन्ने एउटा टपिक कभर गरेको थियौँ नि है, यो क्लक जेसुकै होस् होइन, इनपुट जेसुकै होस्, जति बेला यहाँ के आउँछ 00 आउँछ, यो सबै फ्लिपफ्लपहरू के हुन्छ, रिसेट हुन्छ हो। भनेपछि अब हामीले अहिले गर्नुपर्ने त्यही हो, जब 1010 देखिने बित्तिकै के गरिदिने हो, रिसेट गरिदिने हो, यो स्टेटमा बसिराख्ने होइन नि त, रिसेट गरिदिइहाल्ने हो। भनेपछि यसरी सबैमा यो कमन गएको छ। अब यो के हो हेर है, इनिसियल्ली यो एन्ड गेट हो हेर है, यो इनिसियल्ली यसरी एन्ड गेट हो कि, अब यहाँ त युनिकली 1 आएको, तर हाम्रो यो रिसेट गर्ने लजिक के छ हेर त, 0 गयो भने मात्र रिसेट हुने खालको छ, त्यही भएर अब हामीले 1 के गर्छौँ, कम्प्लिमेन्ट गरेर यसलाई के गरेको, यहाँ 0 हुन्छ कि। अब भनेपछि यहाँ 0 कति बेला आउँछ, यही प्याटर्न आयो भने मात्र आउँछ, अनि यसलाई लगेर कहाँ दिएको भन्दाखेरि यो रिसेट लजिकमा दिएको, ठिक छ। अनि अब यसैलाई हामीले के गरेको, यहाँ लगेर यसरी न्यान्ड लजिक भनेको हो कि, इनिसियल्ली के हो, एन्ड गेट हो कि, होइन, एन्ड गेटले के गर्छ, युनिकली कुनै पनि कुरालाई होइन डिकोड गर्ने काम त्यसले गर्ने हो, एन्ड गेटले युज गर्ने है। भनेपछि हामीले यसरी के गर्न मिल्दो रहेछ भन्दाखेरि, अरू हुन्छ नि टुको पावर पर्फेक्टली जुन छ नि, नम्बर अफ फ्लिपफ्लप गर्दा आउने मोड बाहेकका हामीले काउन्टर डिजाइन गर्दाखेरि होइन, कहाँ पुगेपछि हामीले रिसेट गर्ने हो भन्ने कुरा हामीले रिसेट लजिक चाहिँ युज गर्नु पर्दो रहेछ कि। जस्तो अहिले मोड 10 लागि जति बेला 1010 देख्छ होइन, यो देखिने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबै फ्लिपफ्लपलाई रिसेट गर्नुपर्ने हुन्छ। अब अहिलेको केसमा हेर त, यो बी र डी मात्र किन लिएको अरे भन्दाखेरि, यो प्याटर्न योभन्दा अगाडिको प्याटर्न र यहाँसम्म हेर्दा के हो भन्दाखेरि, बी र डी 1-1 आउने भनेको यसमा मात्र हो कि, अरू कुनैमा नि आउन्न योभन्दा तल पनि। त्यही भएर यो बी र डी सेम टाइममा 1 आउँदाखेरि रिसेट गरिदिँदा भयो कि। अब रिसेट गर्दा के हुन्छ, यो 0 कतिसम्म 9 पुग्छ, अनि यो देखिने बित्तिकै के हुन्छ भन्दाखेरि 0 के हुन्छ, रिसेट हुन्छ है, अनि यो प्रोसेस के हुन्छ, रिपिट हुन्छ। यो भयो कि मोड 10 काउन्टर, र यसमा कतै प्रब्लम छ भने सोधा, डिफ्रेन्ट मोडको हेर्नुपर्ने हुन्छ। यो भयो मोड 10, यो गरेको बुझ्यौँ नि है। हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, के गर्नु पर्दो रहेछ भन्दाखेरि, रिसेट गर्नुपर्ने रहेछ होइन। अब त्यो रिसेट चाहिँ कसरी गर्छौँ भन्दाखेरि, हामी कहाँ पुगेर रिसेट गर्नुपर्ने हो नि त है, त्यो प्याटर्न लेख्दो रहेछ। अब यसैलाई नै युज गर्दा मैले भने है, तिमीले होइन यसलाई नर्मल गर, यो 0 भएको भएर कम्प्लिमेन्ट गर, फेरि नर्मल गर, फेरि कम्प्लिमेन्ट गर हो, यसलाई नै एन्ड गेटमा देऊ, यसरी गर्दा रङ भएको होइन कि, राइट नै हो, खास गर्नुपर्ने यस्तै हो,
तर हामीले एनालाइसिस के गर्यौँ भन्दाखेरि योभन्दा अगाडिका जुन काउन्ट गरेका सिक्वेन्सहरू छन् नि तिनीहरूमा चाहिँ बिरेडी सेम टाइममा वान आएको होइन कि त्यही भएर यो दुइटा सेम टाइममा वान आउँदाको लागि एन्डिङ गर्दाखेरि नै कुरा त भइदियो नि यसले गर्दा त झन् के भइदियो एन्डनेटको साइज चाहिँ रिड्युस भयो कि है अनि यसलाई लगेर केमा दिनियो यो रिसेट गर्न दिनियो यो रिसेट के छ हेर त एक्टिभ लो टाइपको छ नि त त्यही भएर यहाँ चाहिँ वान आएको अब यसलाई कम्प्लिमेन्ट गर्नको लागि हामीले के थपेको नट थपेको है यो भयो ल यसमा प्रब्लम छ भने सोध कहाँ छ होइन भने अरूहरू हेर्न पर्छ अनि सोध है यो यो यस्तो खालको तिमीहरूलाई मेन आउने भनेको डिफ्रेन्ट मोड खाले नै हो त नर्मल होइन जस्तो मोड 16 मोड 8 मोड 32 मोड 4 त्यस्तो आउँदैन प्रायः आउने भनेको यस्तो आउने हुन्छ यो रिपल काउन्टर या असिन्क्रोनस काउन्टरबाट अनि यहाँ एउटा है यसले रङ गरेको छ है रङ भन्दा नि यो छुट्याएको छ है यो जे र के सबैलाई के गर्नुपर्छ टगलिङमा राख्नुपर्छ है यो जे केहरूलाई के गरिदिने यसरी लगेर जोडेर यसरी गरेर लजिक वान दिने है सबैमा अब यति त सब आइडिया आइसक्यो होला एसिन्क्रोनसमा के हो सबै टगलिङमा काम गर्छ यो के हो लजिक वान भनेर दिने है ठिक छ अब यता लेख्दा नि भयो यता लेख्दा राम्रो अगाडि बढौँ क्वेसन केही छैन भने ल अब यहाँ टाइमिङ डायग्राम छ अरे है यो टाइमिङ डायग्राममा चाहिँ के गर्नुपर्छ भन्दाखेरि खासमा रिसेट हुने के हो 0 to 15 पुग्दा आफै रिसेट हुने हो तर अहिले हामीले के गरेको 0 to 9 पुग्छ अब रिसेट गर्नुपर्ने छ हो त्यो रिसेट गर्नको लागि अब हामीले के गर्छौँ भन्दाखेरि 9 पुगेपछि आफै के गर्छ म्या वेब फर्ममा चाहिँ यो टाइपको लेख्छौँ क्या टाइमिङ डायग्राम भनेकै यही हो अब यो टगलिङ भन्ने सबै पहिलाको जस्तै भयो तर अब के हुन्छ 1001 भयो भने है यो 9 पुगेपछि के हुन्छ भन्दाखेरि अब के गर्नुपर्ने हुन्छ रिसेट अब आफैले के गरेँ सबैलाई यसरी रिसेट गर्ने है यो बाँकी सिमिलर नै हो ठिक छ यो टगलिङ भएको छ यो टगलिङ यसको बेसिसमा हुन्छ यो टगलिङ यसको बेसिसमा हुन्छ र यो टगलिङ यसको बेसिसमा हुन्छ तर अब के गर्नु पऱ्यो भन्दाखेरि जति बेला सिक्वेन्स के हुन्छ 1001 पुग्छ होइन अब के गर्नु पऱ्यो भन्दा यसलाई रिसेट गर्नु पऱ्यो कि है रिसेट गरेर सबैलाई के गर्नु पऱ्यो 0 ठिक छ यो भनेको के भइदियो टाइमिङ डायग्राम अब तिमीलाई क्वेसन सोध्यो भने के गर्छ भन्दाखेरि यो जस्तो के गर्छ ड्र द डिजाइन द होइन डिकेट काउन्टर भन्छ एलोङ विथ के त स्टेट डायग्राम होइन अब यो त डिजाइन भनेपछि यो पार्ट त आउने नै भयो अनि त्यसपछि के त भन्दाखेरि टाइमिङ डायग्राम पनि भन्छ तिमीले यी कुराहरू लेख्न पर्छ है यो भयो डिकेट काउन्टर अब डिकेट काउन्टर छ जस्तो हेर है अब टिकेट काउन्टरले कहाँदेखि कहाँसम्म काउन्ट गर्छ 0 to 9 काउन्ट गर्छ हो जस्तो अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि 0 to 999 काउन्ट गर्नु पऱ्यो हो भनेपछि अब के गर्ने भन्दाखेरि यसरी के गर्ने तिनवटा टिकेट काउन्टरलाई यस्तो कनेक्सन भनेको क्यासेट कनेक्सन भन्छ यसरी कनेक्सन गर्यो भने के गर्छ यसले 0 to 99 काउन्ट गर्छ कि भनेपछि गर्नुपर्छ के भन्दाखेरि यो फर्स्ट यो बिसिडी काउन्टर छ या टिकेट काउन्टर छ यसको जुन यो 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 आउटपुट छ नि यसले चाहिँ यताको लागि के गर्नु पऱ्यो ट्रिगर गर्नु पऱ्यो फेरि यसको जुन आउटपुट छ यसले यताको लागि ट्रिगर गर्नु पऱ्यो कि होइन यसरी यो टाइपको कन्फिगुरेसन गर्यो भने यसले के गर्छ भन्दाखेरि कहाँसम्म काउन्ट गर्छ 0 to 999 द्याट इज 1000 डिफ्रेन्ट स्टेट चाहिँ काउन्ट गर्ने भयो कि तिनवटा टिकेट काउन्टरलाई के गरेर कम्बाइन गरेर है यो गर्यो भने के गर्छ यसले यस्तो खालको एरेन्जमेन्ट गर्यो भने 0 to 999 काउन्ट गर्छ है यो भयो अब त्यस्तै हेर जस्तो बिसिडी काउन्टर डिकोडिङ भन्यो नि जस्तो हामीले त यहाँ काउन्ट गऱ्यौँ होइन हाम्रो आएको केमा हुन्छ भन्दाखेरि 01 फर्ममा हुन्छ कि है अब त्यो 01 फर्मलाई हामीले डिस्प्ले गर्दा त केमा गर्छौँ भन्दाखेरि नर्मली 7 segmentमा हेरिरहेको छ अहिले 7 segmentमा डिस्प्ले गर्नु पऱ्यो भने कसरी गर्ने त भन्दाखेरि अब यो अगाडि कम्बिनेसनल सर्किटमा एउटा थियो नि क्वेसन के गर्ने रे बिसिडी टु 7 segment डिकोडर भन्ने थियो नि त्यो पोर्ट कन्भर्टर भन्ने टपिकमा हेरेको थियौँ हो भनेपछि हामीले एबिसिडी डिफ्रेन्ट लाइन बनाएर होइन यो इनपुट प्याटर्नको बेसिसमा हामीले के म्याप सल्भ गरेर बनाउनु पर्छ भन्ने थियो नि 7 के म्याप सल्भ गर्ने ठ्याक्कै त्यो कुरा यहाँ आउँछ कि त्यो सर्किट कहाँ बस्छ यहाँनिर बस्छ अनि त्यो गरिसकेपछि अब जस्तो मानौँ यहाँ सबै 00 आयो भने यहाँ के डिस्प्ले हुन्छ त भन्दाखेरि 0 डिस्प्ले हुन्छ यो अफ भएर बाँकी सब अन हुन्छ हो ग्लो हुन्छ त्यस्तै अब के हुन्छ
यहाँ के भइदियो 0001 आइदियो भने के हुन्छ ब्याङ्किस अफ अफ भएर यो दुइटा अन हुन्छ हो यो केले काम गर्छ भन्दाखेरि त्यही डिकोडरले काम गर्छ कि है यो एउटा सिङ्गल बिसिडी कोडको लागि भयो है एउटा डिजिटको लागि भयो सिमिलरली अब के गर्नु पर्यो जेरोदेखि 999 भनेको त यो तिनवटा चाहिन्छ नि त तिनवटाको लागि त्यही कुरा हुने भयो कि तिनवटा बिसिडी काउन्टरहरूलाई यसरी के गर्छ क्यास्केड कनेक्सन त गर्ने नै भयो है त्यसपछि के गर्छ भन्दाखेरि यसलाई अब के गर्ने भयो सबै बिसिडी टु सेभेन सेगमेन्ट डिकोडर युज गरेर यहाँ के गर्छ त डिजिटहरू रिप्रेजेन्ट गर्छ कि है अब यो त्यो सर्किट बनाउनु पर्दैन त्यो यहाँ हुन्छ भन्ने कुरा भयो कि कसरी हुन्छ भन्ने कुरा हो त्यो प्र्याक्टिकल एप्लिकेसनका कुराहरू भयो कि कसरी युज गर्न सकिन्छ भन्ने कुरा भयो है यो सिङ्क्रोनस काउन्टर गर्नुभन्दा अगाडि यसमा हामीले डिफ्रेन्ट मोडको अरूहरू पनि हेर्छौँ है त ल त्यस्तै अब के छ भन्दाखेरि अर्को क्वेसन कन्स्ट्रक्ट एन्ड एप्रोप्रिएट गरिदिँदा मोड 60 काउन्टर हुन्थ्यो ठिक छ मोड 60 काउन्टर बनाउनु पर्ने भयो होइन अब मोड 60को लागि नम्बर अफ फ्लिपफ्लप कति चाहिन्छ निकाल्नु पर्ने भयो ल कसरी निकाल्ने भनेको थियो हामीले मोड 60को लागि या डिफ्रेन्ट जुनसुकै मोड होस् न नम्बर अफ फ्लिपफ्लप निकाल्नको लागि लगवाला फर्मुला युज गर है लग टू गर अनि यहाँ 60 राख यो गर्दा कति आउँछ होला त्यसरी गर्दा नि भयो एउटा माइन्डमा अर्को के गर्न सक्छौ 2^5 भनेको कति हुन्छ 32 हुन्छ हो 2^5 गर्दाखेरि 30 डिफ्रेन्ट स्टेट काउन्ट गर्न सक्दो रहेछ अब यसले पुगेन अब तिमीले 2^6 गर्यो भने के हुन्छ भन्दाखेरि यसले कति दिने हो 2^6 गर्दा 64 हुन्छ होइन यसले पुगेन यो थोरै बढी भएको भने अब हामीले के लिन्छौँ कि योवाला लिन्छौँ कि हायर अब किनकि 60 यसले त पुग्दै पुग्दैन नि त होइन त्यही भएर हामीले के लिने भयो 6 फ्लिपफ्लप लिने भयो यसरी जाँदा नि भयो तिमी 10 गर्दै 2^5 बढाउँदै होइन भने क्यालकुलेटरमा के गर डाइरेक्ट यो आएन यो गर्दाखेरि 5 आउँछ त्यसलाई हामीले कतिले लेख्छौँ 6 लेख्ने भयौँ हो भनेपछि कतिवटा फ्लिपफ्लप चाहिँ रहेछ 6 1, 2, 3, 4, 5, 6 फ्लिपफ्लप चाहिँ ठिक छ अब यो 6 फ्लिपफ्लप छ अब यसले चाहिँ गर्छ कि होइन काउन्ट गर्ने यो नर्मल्ली कहाँदेखि कहाँसम्म हेर त 6 फ्लिपफ्लप भयो भने 2^6 गर्दा 64 आउँछ यसको मोड हो यसले काउन्ट गर्ने कहाँदेखि हो 0-2^6-1 द्याट मिन्स 0 कतिसम्म 63 काउन्ट गर्ने हो कि है यो नर्मल्ली काउन्ट गर्ने हो ठिक छ तर के भइदिन्छ भन्दाखेरि अहिले हामीले के गर्नु के भइदिन्छ भन्दा नि क्वेसनमा के छ मोड 60 काउन्टर हामी 63 पुग्ने नै होइन कि होइन 59 जेरोदेखि 59 पुगेपछि 60 आउने बेलामा के गर्नुपर्छ सबै फ्लिपफ्लपहरूलाई के गर्नुपर्छ रिसेट गर्नुपर्ने हुन्छ कि अब त्यसको लागि अघि जसरी हामीले मोड 10 काउन्टर बनाएको थियौँ नि मोड 60को लागि नै त्यही प्रोसेस हो ठिक छ अब गर्ने के अरे भन्दाखेरि अघि मोड 10 के गरेको थियौँ 10 करेस्पोन्डिङ बाइनेरी जति हो त्यो लेखेको थियौँ अनि त्यसलाई डिकोड गरेर यहाँ युनिकली आउटपुट 1 आउने हेरेको थियौँ इनिसियल्ली तर यो के रहेछ एक्टिभ लो भएको भएर त्यसलाई हामीले के गर्यौँ कम्प्लिमेन्ट गरेँ अनि रिसेट पिनरमा लगेर दिएको थियो हो अब यहाँ पनि ठ्याक्कै त्यही प्रोसेस हो है त के गर्नु पर्यो भन्दाखेरि पहिला 60 बाइनेरी प्याटर्न कति हो यो निकाल्ने है यो निकाल्ने यो निकालिसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि ठ्याक्कै अब तिमीलाई गाह्रो लाग्यो भने के गरिदेऊ भन्दाखेरि यो कम्प्लिटलाई नै के गरिदेऊ यो यो प्याटर्न आउँदाखेरि आउटपुट 1 कसरी कति बेला हुन्छ भन्ने कुरा हुन्छ नि त जस्तो यो भनेको के हो नाम दिएको छ भने जस्तो Q1 Q2 दिएको रहेछ यो Q0 छ मैले यहाँ लेखेँ है Q0 Q1 Q2 Q3 Q4 र के छ Q5 भन्ने छ हो अब तिमीले के गर्न सक्छौ भन्दाखेरि यो सबै आउँदा हामीले रिसेट गर्नुपर्ने हो कि नै हो नि कति बेला रिसेट हुन्छ त भन्दाखेरि हामीले त अब यो सबै आउँदा रिसेट गर्ने भनेको त युनिकली यही आउँदा हो नि त जति बेला तिमीले युनिकली भन्ने देख्छौ नि त्यति बेला युज गर्ने के हो भन्दाखेरि एन्ड गेट युज गर्ने है फर्स्ट अफ अल त्यो बुझ अब एन्ड गेट युज गर्दाखेरि त यो के छ यो 4 त 1 छ त्यही भएर यो त 1 जाने भयो यसरी ताने मैले सानो एन्ड गेट भन्नलाई यो 4 हुने भयो यसरी है 1 जस्ताको जस्तै छ 4 एन्डिङ 1 आउँछ तर यो दुइटा त 0 छ नि त अब यसलाई जस्ताको जस्तै दियो भने त एन्डिङ गर्दा 0 आइदिन्छ त्यही भएर हामीले यिनीहरूलाई के गर्छौँ इम्प्लिमेन्ट गर्छौँ यसरी है ल
अब तिमीले यतिलाई के गर्दियो एड गर्दियो भने युनिकली के आउँछ यही प्याटर्न आएको बेलामा आउटपुट बनाउँछ तिमीले अब यो के हो भन्ने बुझेनौ भने यसरी बनाउँदा पनि रङ होइन यो राइटै हो तर यसले गर्दा के हुन्छ भन्दाखेरि एन्ड गेटको साइज चाहिँ बढ्ने हो अब यसलाई लगेर के गर्ने हो यो रिसेटमा दिने हो होइन तर रिसेटको के छ भन्दाखेरि हेर त एक्टिभ लो छ नि त एक्टिभ लो हुँदाखेरि वान हुँदा त डिसेबल हुने हो हामीले त अहिले रिसेट गर्नुपर्ने छ हो रिसेट गर्ने बेला गर्ने कति बेला यही प्याटर्न आउँदाखेरि त्यही भएर यसलाई हामीले के गर्छौँ फेरि यहाँ कम्प्लिमेन्ट गरेको हो कि यो यसरी नट थपेको अनि यो नटलाई यहाँ लाँदाखेरि यो न्यान्ड जस्तो देखेको हो कि इनिसियली के छ त एन्ड गेट छ अनि यसलाई लगेर अब कहाँ दिने हो यो रिसेटमा लगेर दिने हो कि यसरी हुन्छ तर अब यो तिमीले होइन अब यसलाई त अब यत्रो 0 to 59 लेख्ने कुरो भएन होइन त्यहाँ हेऱ्यौ भने जो हुन्छ कि जस्तो सेम टाइममा हेरे है यो प्याटर्नमा सेम टाइममा 4 आउने भनेको यसैको लागि मात्रै हो कि यो 4 आउने भनेको योभन्दा तलकोमा आउँदैन कि त्यही भएर हामीले के गर्दा भयो यो 4 मात्र युज गर्दा हुन्छ कि त्यही भएर यहाँ के गरेको छ त Q2 Q3 Q4 Q5 सेम टाइममा वन आउने भनेको यही 60 मात्र हो कि अरूमा आउँदैन त्यही भएर यो सबैलाई के गरिदिन्छ एन्डिङ गरे पुग्ने भयो कि इनिसियली यो एन्डलजी भनेको छ है युनिकली वन आउँछ अब यही केसमा युनिकली 0 ल्याउने बनाउनु पर्यो त्यो भनेको त कसरी यसलाई कम्प्लिमेन्ट गरेर हुने हो यसरी कम्प्लिमेन्ट थपेको अनि के हुन्छ सबै ठिक छ यो भनेको के भइदियो मोर 60 काउन्टर है अब तिमीलाई यो चाहिँ नसोध्ला किनकि यसलाई अब यसको स्टेट डायग्राम बना यता बना भन्यो भने यो धेरै नै हुन्छ यो चाहिँ अलि सोध्न सक्दैन मोड 10 होइन मोड 7 मोड 6 मोड 5 यस्तो डिफ्रेन्ट टाइपको सोध्छ होइन अरू मोड पनि हेर्छ है ल अब यसमा पनि के गर्नुपर्ने छ तिमीले यिनीहरूलाई टोगलिङ गर्ने है यो टोगलिङ गर्ने हो यो सबैलाई के गर्ने यसरी लेखेर होइन यिनीहरूको इनपुट कमन गरेर के दिने 1-1 दिने है सबैमा ठिक छ यसरी यो लजिक 1 हो है टोगलिङ हुनै पर्छ एउटा यो चेन्ज ल्याऊ अनि तिमीले यसो हेर्ला के यहाँ Q2 Q3 Q4 Q5 मात्रै लेख्दैछ यहाँबाट यसरी तानेर हेर है जस्तो आउटपुटहरू कहाँ हो यिनीहरू हो नि त यो आउटपुटहरू यो आउटपुटहरू छ नि अब यसरी ल्याएर जोड्न झ्या हुन्छ होइन यहाँ नाम लेखिदिन मिल्छ कि है यो भनेको के हो जस्तो Q2 भनेको कहाँदेखि आएको भन्ने बुझ्छ यहाँदेखि आएको भन्ने बुझ्छ कि यहाँ यो Q2 यसरी आएको भन्ने बुझ्छ Q3 भनेको कहाँ यहाँदेखि आएको भन्ने बुझ्छ सिमिलरली Q4 यसरी के अब यो तान्दाखेरि एकदम के हुन्छ गजाङगुजुङ हुन्छ नि त है त्यही भएर हामीले नाम लेखिदिन मिल्छ कि यहाँ जे आउटपुट हो त्यसैको नाम लेखेर है यो Q2 Q3 Q4 Q5 भनेको यी Q5 Q4 Q3 Q2 यिनीहरू आएको है ठिक छ अनि यहाँ चाहिँ लेखेको छ अल जे कस्टु के कस्टु भन् तिमीहरूले चाहिँ यसरी नै के गर्ने यो जोडेर देखाउने है त यसमा क्वेसन छ ल अब अर्को मोडको गरौँ न त है मोड कति गरौँ भन्दा 5 गरौँ न त है मोड 5 डिजाइन गर्नु पर्यो अरे ल आइडिया देऊ कसैले मलाई के गर्ने कतिवटा फ्लिपफ्लप चाहिन्छ फर्स्टमा त्यो गर्न मलाई मोड 5 भनेपछि त अब पर्फेक्टली 2 पावरमा हुँदैन नि त होइन कतिवटा फ्लिपफ्लप चाहिने भयो क्यालकुलेटर छ भने यसरी log2 5 होइन यसलाई त क्यालकुलेटर हान्नै पर्दैन नि त्यत्रो भनेको छ 2 पावरमा गर्दै जाऊ 2 पावर 1 स्टार्ट गर यस्तो थोरैको लागि त झुकिन्छ भने 2 पावर 1 गर्दा 2 पुगेन 2 पावर 2 गर दुइटा फ्लिपफ्लपले नै पुगेन 4 आयो 5 चाहिएको छ भनेपछि 2 पावर 3 गर्दाखेरि चाहिँ कति आउने भयो 8 आउने भयो भनेपछि यसले पुगेन भनेपछि यो लिनुपर्ने भयो के कतिवटा फ्लिपफ्लप चाहिँदो रहेछ 3 फ्लिपफ्लप चाहिँदो हो तर 3 फ्लिपफ्लप भइसकेपछि यसको काउन्टिङ सिक्वेन्स त कहाँ हो 0 to 7 जान्छ अनि रिसेट हुन्छ अनि यो प्रोसेस कन्टिन्यू हुने भयो तर हाम्रो के भयो अब मोड 5 भनेको हेर है मोड 5 भनेको 5 डिफ्रेन्ट स्टेट भनेको है भनेपछि 0 to 4 काउन्ट गर्छ अब 5 देखिने बित्तिकै है 5 भनेको कति हो 101 यो देखिने बित्तिकै के गर्नुपर्ने भयो रिसेट गर्नुपर्ने भयो कि है बुझ्यो अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि एउटा यस्तो भन्छु ल म यहाँ लेख्दिनँ एउटा त भ्याइन्छ होला नि आज ए वाइट बोर्डमा लेख्छु ल
यहाँ लेख अब यह डिजाइन के मोड फाइव काउंटर तिमी लेख हाई टपिक है मोड फाइव मोड फाइव को लगी अब रिक्वायर्ड नंबर अफ फ्लिपफ्लप रिक्वायर्ड नंबर अफ फ्लिपफ्लप कति रही एफ स्लैश एफ फ्लिपफ्लप हाई अब इसी गर्दानी भयो तिमीहरुले लग टू फाइव गर हैन पोइन्टमा आउँछ टू पोइन्ट समथिङ आउँछ यो भनेको थ्री आउँछ है हामीले इन्टिजर मात्र लिन्छौँ है तिन आउने भयो तिनवटा आउँछ भने अब यसको स्टेट डायग्राम बनाउने होइन स्टेट डायग्राम भनेको कहाँदेखि कहाँसम्म काउन्ट गर्ने भयो जेरोदेखि होइन अब यसरी सर्कुलर बनाऊँ है त जेरो जेरो वान होइन अनि हौस कतिले रिजल्ट राखेन के जेरो वान जेरो ओके जेरो वान वान हुन्छ अनि अलिक गतिलो लेख है तिमीहरूले अनि यो वान जेरो जेरो पुग्छ यहाँ पुगेपछि अब के हुन्छ यो रिसेट हुन्छ है यस्तो खालको नि भयो यसको स्टेट डायग्राम यो एरोहरू राम्रै देखाऊ है यो बनाऊ ठिक छ यो स्टेट डायग्राम भयो अनि स्टेट डायग्राम भइसकेपछि अब के गर्ने रे नम्बर अफ फ्लिपफ्लप कति चाहिन्छ हामीले के गर्ने सिधै लजिक डायग्राम बनाउने हो एउटा फ्लिपफ्लप दुईवटा फ्लिपफ्लप तिनवटा फ्लिपफ्लप बनाउने हो अब हामीले यहाँ यसरी दिन्छ नेगेटिभ एज ट्रिगर यो भनेको के हो क्लक हो ठिक छ क्लक यहाँ दियौँ क्लक दिइसकेपछि अब के हुन्छ भन्दाखेरि यसले के गर्छ यसलाई फेरि ट्रिगर गर्छ यसको आउटपुटले अनि यसको आउटपुटले के गर्छ फेरि यसलाई ट्रिगर गर्छ हो अनि यसको आउटपुट निस्क्यो भनेपछि आउटपुटहरू कुन कुन हुन् यो हो होइन यो हो र यो चाहिँ के भयो आउटपुट यसको नाम लेखिदेऊ होइन क्युए नत्र भने क्यु नटबाट लेखौँ न सिग्निफिकेन्सको लागि क्यु नट क्यु वान क्यु टू लेख सबै टगलिङमा हुनुपर्छ त्यही भएर के गर भन्दाखेरि यो जे र के कमन गर अनि यसरी लाइन तान ल माथि ठिक छ यसको पनि के गर जे र केलाई कमन गर अनि लाइन तान है यो अलिकति लिएर बनाऊ है मैले मासले बनाउँदा गतिलो बन्दैन फेरि यहाँ पनि यो क्लकलाई अलिकति लिएर लेख यो गर अनि यो भनेको के हो लजिक वान हुने भयो है लजिक वान ल यति भयो अब हेर्दा यति भइसकेपछि त यो आउटपुट क्यु क्यु नट क्यु वान क्यु टू हेऱ्यो भने नर्मल्ली कहाँदेखि हो जेरोदेखि सेभेनसम्म काउन्ट गर्ने हो तर त्यस्तो चाहिएको होइन हामीलाई योसम्म काउन्ट गर्ने हो जति बेला वान जेरो वान देख्छ त्यति बेला के गर्ने रिसेट गर्ने हो अब यही लजिकलाई के गर्ने एन्ड लजिक युज गर्ने क्या है अब अघि भने जस्तै तिमीलाई वान जेरो वान कम्प्लिटलाई युज कम्प्लिटली युज गरेर कि जस्तो वान जेरो भनेको कम्प्लिमेन्ट भयो यसरी एन्ड गेट बनाइदिए हुन्छ कि तर हेर त यहाँ पनि के छ यो र यो वान आउने सेम टाइममा अगाडि कतै छ त छ कतै हेर त छैन नि भनेपछि हामीले क्यु नट र क्यु टूलाई हेर्दा हुने भयो कि त्यही भएर क्यु नट र क्यु टूलाई एन्ड गरिदियो यो एन्ड बनायो है के गरिदियो यसलाई एन्ड गरिदियो अनि अब हेर है यहाँ यदि मैले यो रिसेट भन्ने पिन छ नि यो एक्टिभ हाई टाइपको रहेछ भने तिमीले यहाँ कम्प्लिमेन्ट गर्नु पर्दैन है कि मैले एक्टिभ हाई टाइपको एउटा सर्किट बनाएको थिएँ ल यस्तो छ भने कि तिमीले के गर्नै परेन यहाँ त्यसलाई यहाँ लगाएर कनेक्ट गरिदेऊ अब यो के हुन्छ यसमा चाहिँ के लेखिदेऊ क्यु नट लेखिदेऊ यो भनेको कति हो क्यु टू यो भयो के भन्दाखेरि मोड फाइभ काउन्टर भयो है ठिक छ यो यो नाम लेख है जेके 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 ल यो यो बुझ्यो किन भन त यदि यहाँ के रहेछ एक्टिभ हाई टाइपकै रहेछ यहाँ बबल टाइपको रहेछ भने हाम्रो एन्ड लजिकै जस्ताको तस्तो गरेर दिने हो यदि यहाँ बबल भइदिएको भए के गर्थ्यौँ हामीले यहाँ पनि बबल छ है यो बनायौँ ल बनाऊ त बुझिरहेको किन यो डिफ्रेन्ट मोडको यत्रो तिन तिनवटा इक्जाम्पल भइसक्यो यो मोड सक्यो ल अब अरू मोडहरू सकिएला कि नै मैले अब के अर्को क्लासमा फेरि डिफ्रेन्ट मोडको बनाउन पर्ला त ल लेट्स से मोड सिक्स भनिदियो भने के गर्थ्यो मोड सिक्स मोड सेभेन भयो भने
यसको लागि अब काउन्ट कहाँदेखि गर्नु पर्यो जेरो देखि फाइभसम्म जति बेला 110 आउँछ अब के गर्नु पर्यो रिसेट गर्नु पर्यो ठिक छ त्यही अघिकै फिगरमा 110 आउँदा रिसेट गर्ने युज गर्नुलाई मोड सेभेनमा के गर्नु पर्यो तिनवटै वन आयो भने अब के गर्ने रिसेट हुने लजिक बनाउनु पर्यो हो अब सकिन्छ होला यिनीहरू बोल्न चाहिँ तिमीहरूलाई के हुन्छ यार छैन सक्दिनँ भने सक्दिनँ भन्नु होइन यसरी तिनवटा फ्लिपफ्लप बनाउने हो त्यही कुरा हो कि होइन अब यसको आउटपुट हुन्छ यसको आउटपुट हुन्छ यसको आउटपुट हुन्छ यिनीहरूलाई हेरेर ल यो 111 हुँदा रिसेट हुने हो भने अब एन्डलाई चाहिँ के हुने भयो यो तिनवटै गएर है यसको यिनीहरू आएर हेरिदिने हो कि यो 111 हुँदाखेरि के गर्ने बनाउने हो रिसेट गर्ने बनाउने है यसरी दियो नि होइन यसलाई टक्क के गर्ने रिसेट एक्टिभ हाइटाइपको छ भने यहाँ रिसेट नगर दिएँ यही त हो नि गाह्रै छैन नि है र यिनीहरू हेर है अनि भोलि स्टिल प्रब्लम छ भने अब टाइम सकिन लायो अनि अरू डिफ्रेन्ट मोडको बरु तिमीहरूलाई कुनै मोडको गरिदिन पर्ने छ भने भन होइन अनि भोलि एउटा तिमीहरूले भन कुन मोडको गर्ने अनि यसलाई इन गरौँ ल यो अरू डिफ्रेन्ट मोडको अनि सिङ्क्रोनस काउन्टर स्टार्ट गर्छौँ ल आजलाई मैले चाहिँ इन गरेँ भन्दा नि काटिनु ल अब है